35,000 यो नयाँ संशोधनको ऐनको दफावार रूपमा विधेयक समितिमा छलफल भइरहेछ भन्ने मैले सुनिरहेको छु। र अहिले पनि यो व्यवसायभित्र वर्तमान सरकारको प्रतिनिधित्व गर्ने दलसँग नजिक भएका साथीहरू हुनुहुन्छ, व्यवसाय साथीहरू। र मलाई लाग्छ अब यो अहिलेको ऐन हुबहु रूपमा लागू भयो भने अब यो व्यवसायबाट विमुख हुने भनेको यहाँ कुनै एउटा राजनीतिक पार्टीको मात्रै हुँदैन, सम्पूर्ण व्यवसाय हुन्छ। त्यसमा सम्पूर्ण राजनीतिक पार्टीका साथीहरू हुन्छन्। यसमा कहीँ कसैले राजनीतिक दल पार्टी भनेर अब यसमा बहस गर्नुपर्ने जरुरी नै छैन। र यदि सकिन्छ भने अहिले पनि सम्मान्य प्रधानमन्त्रीसँग लबिङ गरेर यसलाई रोकाउनुतिर अहिले पनि पहल गरौँ। र मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एकदम अन्तिम अवस्थामा छ र साथीहरूको क्षमता र अहिले सत्तासीन दलको भातृ संस्था 35,000 व्यवसायमा क्रियाशील छ। र पटक पटक मैले उहाँको अध्यक्ष प्रगतिशीलमानको अध्यक्षलाई पनि मैले अनुरोध गरेको हुँ र उहाँले पनि पटक पटक मलाई भन्नुहुन्थ्यो धरोटी रोकाउँछौँ, हामीले कुरा गरिरहेछौँ भन्नुहुन्थ्यो। अब सरकार सबै भएको बेलामा उहाँहरूले गर्नुभयो होला, लबिङ गर्नुभयो होला, हाम्रो सहयोग चाहियो भने भन्नुहोस् भनेर हामीले पटक पटक भनेको हो र भन्ने ठाउँमा भनेको र जानकारी भएको कुरा मैले यहाँहरूलाई जानकारी गराएको हो। र अब यो अन्तिम अवस्था, एकदमै अन्तिम अवस्था छ। र यदि साथीहरू मैले अब सक्न लाएँ, अन्तिम अवस्था छ, यदि सक्नुहुन्छ भने साथीहरूले लबिङ गर्नुहोस् र संसदको प्रतिपक्षी दल अहिले भूमिका विहीन छ, शक्तिविहीन छ र त्यहाँ गएर प्रमुख प्रतिपक्षी दलबाट केही हुने कुरा छैन। तर व्यक्तिगत रूपमा यदि कसैले कुराकानी गराएर हुन्छ भने त्यसको कुरा गराउन म चाहिँ नेपाली काङ्ग्रेसका सभापतिलाई, वर्तमान प्रधानमन्त्रीसँग अथवा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सरदेव कङ्ग्रेस प्रचण्डसँग मैले व्यक्तिगत रूपमा कुरा गराएर यसलाई मिलाएर गरौँ भन्ने अनौपचारिक कुरामा, औपचारिक कुरा हुँदैन, अनौपचारिक कुरा गराउन मैले सक्छु। म त्यति गर्ने मैले यहाँहरूलाई विश्वास दिलाएँ, तर त्यो कुरा उहाँको अनुरोधलाई वर्तमान सत्तासीन प्रधानमन्त्रीले, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यूले उहाँले स्वीकार्नुहुन्छ स्वीकार्नु थाहा छैन। मैले अहिले पनि अनुरोध गरेँ, वर्तमान सत्तासँग सत्तासीन पार्टीसँग नजिक भएका साथीहरू लबिङ गर्नुहोस्, अझ नेताहरूलाई भन्नुहोस्, बुझाउनुहोस्, यो कुनै पनि हिसाबले यो व्यवसाय मात्रै होइन, यो कामदार मात्रै होइन, यो जनता कसैका मात्रै छैन, यो विशुद्ध रूपमा यो विदेशी पुँजी भित्राउने र यो तस्कर र माफियाहरूलाई मात्रै हाबी गराउने खालको यो ऐन, यो विधेयक अहिले गइरहेछ, यसलाई जसरी पनि रोक्नुपर्छ। यदि रोक्न सकिएन भने, र साथीहरू मैले सकेँ अब दुई मिनटमा, यदि यसलाई रोक्न सकिएन भने र यसलाई हुबहु रूपमा सरकारले पारित गर्यो भने कोही पनि, अहिले हामी क्रियाशील, मैले एक्ज्याक्ट सङ्ख्या भन्न सक्दिनँ, लगभग 1200 हाराहारीमा हामी छौँ र कुनै पनि साथीले धरोटी नराख्ने भनेर अहिले यहाँ प्रकट गर्न सक्छौँ, कसम खान सक्छौँ, त्यहाँ सङ्कल्प प्रस्ताव पारित गर्नुहोस्। यदि सरकारले जबरजस्ती यो ऐन पारित गर्यो भने हामी कोही पनि यो हाल क्रियाशील व्यवसाय कसैले पनि हामी धरोटी राख्दैनौँ भनेर हामी यहाँ सङ्कल्प प्रस्ताव पारित गर्न सक्नुहुन्छ, सक्नुहुन्छ अध्यक्ष। अन्तिम अस्त्र भनेको त्यही हो साथी हो। र त्योभन्दा अगाडि म अहिले पनि भन्छु, अहिले पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अझै पनि सकिन्छ भने लबिङ गरौँ र यसलाई केही परिवर्तन गराएर तपाईँले सहज बनाउन प्रयास गरौँ। र यदि नसकेर हुबहु रूपमा पारित गर्यो भने सम्पूर्ण व्यवसाय कसैले पनि धरोटी यो बढाएको धरोटी चाहिँ तपाईँको पेस नगर्ने, धरोटी नराखेर एउटा असहयोग सबैले चाहिँ हामी यो सरकारले भनेको निर्णय मान्दैनौँ, धरोटी पेस गर्दैन भनेर सबै धरोटी नराखेर बस्ने यदि सङ्कल्प प्रस्ताव अहिले पारित गर्ने भने अन्तिम अस्त्र त्यही हो। र त्यसमा साथीहरूको इच्छा शक्ति हुनु पऱ्यो, प्रण हुनु पऱ्यो र दमाउनु पऱ्यो, र त्यो गराउनु सक्नु भने गर्नुहोस्, उपाय त्यही हो। र बाँकी रहेको कुरा, र मैले साथीहरूलाई अन्तिममा मैले अनुरोध गर्न चाहेँ, र अहिले यहाँ बिचमा साथीहरू मैले अब सकिसकेँ र साथीहरूको बिचमा आक्रोश छ, साथीहरू आक्रोश छन्, व्यवसाय छोडेर जाने भन्ने छन्। अब व्यवसाय नै छोडेर हिँड्नु पर्दाखेरि साथीहरूको तपाईँको आक्रोश आउँछ, आलोचना हुन्छ, गाली गर्छन्। यसको बारेमा मैले सरदेव अध्यक्ष महोदयलाई अनुरोध गर्न चाहेँ, तपाईँ अलि सब शालीन भइदिनुहोस्, अलि सौम्य भइदिनुहोस्। अब कसैले आएर तपाईँको आलोचना गर्यो भने त्यसैसँग झगडा गरेर हिँडेर सङ्घको अध्यक्ष यो पदको गरिमाले दिँदैन, त्यस्तो हिसाबले यत्रो व्यवसायलाई ह्यान्डल गरेर हिँड्न सकिन्न। र मैले अन्तिम रूपमा अनुरोध गरेँ र साथीहरूले यहाँ मैले यहाँबाट कतै कतै सुने अविश्वासको प्रस्ताव के भने, यो अविश्वासको प्रस्ताव केही हुँदैन साथीहरू, अध्यक्षले पार लाउनुपर्छ, उहाँले नेतृत्व गर्नुपर्छ र बाँकी रह्यो आफूले गर्न नसकेपछि नैतिकताका हिसाबमा म बस्छु र बस्दिनँ भन्ने कुरा उहाँको स्वयोगीय निर्णय हो। यदि उहाँले व्यवसायका हितमा मैले केही गर्न सकिनँ र म यो पदमा बस्न लायक छैन भन्ने उहाँलाई अनुभूति भयो भने उहाँले राजीनामा गरेर जाँदाखेरि हुन्छ, र यदि उहाँले व्यवसायलाई सुरक्षित बनाउने अझ हिम्मत छ, म गर्छु भन्नुहुन्छ भने अध्यक्षलाई काम गर्न दिनुपर्छ, अध्यक्षलाई सहयोग गर्नुपर्छ, सबै साथीहरूले सहयोग गर्नुपर्छ र अविश्वासको प्रस्ताव ल्याउने भनेर अस्थिरता निम्ताउने काम चाहिँ हुन्न साथीहरू। र यति भन्दै
र मैले अरु बाँकी उपस्थित साथीहरुलाई पनि आफ्ना विचारहरु राख्ने र आफ्ना सुझावहरु दिने अनुरोध गर्दै मेरो दुई शब्द अन्त्य गर्छु र मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा संघ अध्यक्ष लगायत महासचिवलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद साथीहरु। कृपया हामी यो हलबाट निस्किनु भन्दा पहिला यो संकल्प प्रस्ताव हामी पारित गरेरै जान्छौ, तर साथीहरुको केही विषयहरु निवर्तमान अध्यक्षज्यूले बदिवा व्यवसाय संघको महासचिवको नाताले मैले पनि यहाँहरू समक्ष भनिसके हामी यो संकल्प प्रस्ताव पारित गरेर जान्छौँ। केही व्यवसायी साथीहरूले आफ्ना कुराहरू राख्न खोज्नु भएको छ, अघि नै नाम टिपाइसक्नु भएको छ। कृपया तारानाथ अर्याल रोयल गण्डकी ओभरसिजका तारानाथ अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु महासचिवज्यूलाई। करिब करिब तीन महिना अगाडिदेखि हाम्रो संघका अध्यक्षज्यूले भन्नुभयो, अहिले पनि कुरा निस्क्यो, तपाईँहरू ढुक्क हुनुहोस्, व्यवसायीहरूको धरौती बढ्दैन भनेर तपाईँले आधिकारिक रूपमा बाहिर आदि सञ्जालमा आफ्नो लेटर हेड प्रयोग गरेर आफ्नै सिग्नेचर प्रयोग गरेर गर्नुभयो। चाहे यो व्यवसाय सङ्घको पूर्ण बहुमतले पारित गरेका थियो, चाहे पदाधिकारीले पारित गरेका थियो, त्यो अदृश्य विषयमा म बाहिर जान चाहिँ, त्यो एउटा तपाईँको गल्ती हो। दोस्रो कुरा, लोकतान्त्रिक फोरमको अगुवाईमा एउटा कार्यक्रम भएको थियो, सम्पूर्ण घटक संस्थाका प्रतिनिधि घटक संस्थाका प्रमुखहरूलाई राखेर र त्यति बेला पनि हामीले भनेका थियौँ, भेला बोलाउन ढिलो भयो अध्यक्षज्यू, तपाईँहरूले अध्यक्षज्यूलाई एउटा म्यान्डेट दिनु पर्यो र भेला बोलाउनको लागि उहाँलाई आह्वान गरिदिनु पर्यो, मन्त्री धेरै क्रूर रूपमा अगाडि बढ्दैछ, मन्त्रालय व्यवसायको फेभरमा छैन भनेर। त्यो अवस्थामा नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चका अध्यक्षज्यूले सम्पूर्ण घटक संस्थाहरूको रोहबरमा यो धरौटी यो भन्दा बढ्दै बढ्दैन, धरौटी नबढाइकन व्यवसायलाई यही धरौटीमा व्यापार गर्ने जिम्मा म लिन्छु भनेर बोल्नु भएको थियो, आजसँग सब मञ्चको अध्यक्षले के भन्नुहुन्छ त्यो पनि प्रतीक्षाको विषय छ। तपाईँहरू किन यति धेरै ढुक्क हुनुभयो? आज म अचम्म पर्न चाहन्छु, मुलुकको सरकारले वास्तवमा खुल्ला अर्थतन्त्र र समाजवादी अर्थतन्त्रको अवधारणा ल्याएको थियो, त्यो समाजवाद त्यो अर्थतन्त्रको विरुद्धमा वास्तवमा आजका श्रम तथा रोजगार मन्त्री निजी क्षेत्रसँग सहकार्य गरेर सरकारलाई चाहिँ सहयोग सरकारको पूर्ण सरकारलाई सरकारको अर्थतन्त्रलाई सहयोग गर्नपर्नेमा निजी क्षेत्रको घाँटी निमठेर एक्लै अगाडि बढ्न चाहन्छ र कपालकल्पी धरौटी बढाएर विदेशी पुँजीलाई भित्र्याउने र नेपाली व्यवसायीहरूलाई विस्थापित गर्ने रूपमा यो लागेको छ। किन आज मन्त्रीको विरुद्धमा मभन्दा अगाडिका कुनै पनि वक्ताहरू बोल्न सक्नु भएन? वैदेशिक रोजगार व्यवसाय सङ्घभन्दा पछाडि अबको प्रमुख पात्र भनेको मन्त्री हो, प्रजातन्त्रमा मन्त्रीको विरोध गर्न पाइन्छ? हामीले भन्यौँ, वैदेशिक रोजगार व्यवसाय सङ्घले पनि अनुरोध गर्यो, तिन महिना बित्यो, मन्त्रीको विरोध नगर्नुहोस्, उहाँ एकदम व्यवसायको हितमा अगाडि बढ्नु भएको छ, मान्यौँ। चौथो महिना लाग्यो, मन्त्रीजीले वास्तवमा हामीले भनेका हाम्रा मुखबाट मुखरित भएका सिन्डिकेटहरूलाई परास्त गर्ने साधन छैन। यदि जम्मै वैदेशिक रोजगार व्यवसायको परिधिभित्र यो रोजगार सञ्चालन गरिदिनुको भएदेखि मन्त्रीजीलाई अभिलेख बनेर अन्त जानु पर्थ्यो, वैदेशिक रोजगार व्यवसाय वैदेशिक रोजगार विभागमा सम्पूर्ण अभिलेख हुन्थ्यो, त्यहाँबाट तानेर हामीलाई जकडाउन सकिन्थ्यो नि त। तसर्थ व्यवसायीले एक स्वरमा भन्छन्, भोलि मन्त्रीसँग जाँदा पनि एक स्वरमा भन्छन्, हामीलाई नियमन गर्ने वैदेशिक रोजगार ऐन 2064 छ, अर्को संशोधन नभएसम्म यदि हामीले गल्ती गऱ्यौँ भने हत्कडी लाउने अधिकार त्यही ऐनसँग छ, र त्यहाँ विवादमा गएर उठेर मेलमिलाप समिति र क्षतिपूर्ति माग्ने क्यान्डिडेटको अनुसार हामीले क्षतिपूर्ति तिरेनौँ भने वैदेशिक रोजगार न्यायाधिकरण भन्ने सम्मानित संस्था छ, त्यहाँ चलान गरेपछि जाए जे थाहा बेचेर भए पनि क्षतिपूर्ति तिर्नुपर्छ। आज एक स्वरमा हामीहरूले त्यसमा प्रतिबद्ध छौँ भनेर यो टेबलमा हामीले प्रहर पनि गर्नुपर्छ साथीहरू। त्यो भइसकेपछि आज यस्तो हुन्छ नि, तपाईँहरूले नसोचेको कुरा हुन्छ, अब अग्रजहरू पनि आँखा खुल्यो, निबुका व्यवसायहरूलाई विस्थापित गर्न हुँदैन, सबै व्यवसायलाई स्थापित गर्नुपर्छ, मन्त्री त गलत बाटोमा जानुभएको रहेछ, अब मन्त्रीलाई सम्झाएर सही बाटोमा ल्याउनुपर्छ भनेर आज
आज पाँच बुँदे मेरो विचारमा 1, 2, 3, 4, 5 पाँच बुँदा भन्दा लेख्नु पर्दैन। पाँच बुँदे संकल्प प्रस्ताव पारित हुन्छ, त्यसपछि उहाँहरूको नेतृत्वमा एक हप्तासम्म त्यो हुन्छ। आठौँ दिनमा पनि भएन भने योभन्दा ऊर्जापाती स्तरको केन्द्रीय भेला यही सङ्घले बोलाउँछ, त्यसपछि यो जुलुस बाहिर निस्किन्छ। यति भन्दै म तपाईँहरूसँग बुझाउन चाहन्छु। धन्यवाद। जय नेपाल। कुनै पनि व्यवसायहरू विस्थापित हुन नपरोस्, म यही प्रण गर्न चाहन्छु। आज यो सङ्कल्प प्रस्ताव पारित होस्। यो सङ्कल्प प्रस्ताव पारित भएर यो प्रस्तावलाई कार्यान्वयन गर्ने पक्षमा सङ्घको नेतृत्वसँग सँगै हिँड्न नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरम तयार छ र मेरा सल्लाहकारहरू फोरमका अग्रजहरूको अनुमति लिएर के भन्न चाहन्छु भने यदि मन्त्रालय पूर्ण रूपमा अगाडि बढ्यो भने गिरफ्तारी दिन र जेलसँग नडराउनको लागि अनुमति पनि माग्दै यो नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमको पनि धारणा भएको विचार व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय नेपाल। हुँदैन। हेर्नु साथीहरू, मलाई यहाँ साथीहरूको धेरै कुरा सुने, म बुदागत कुरामा राख्छु। मैले भूमिका चाहिँ 2 मिनट मात्रै मान्छु, म धेरै मान्दिनँ। भाषण गरेर सबैलाई आउँछ, यहाँ यस्तो भाषण सुने मैले उस्तै पर्यो भने हामी सबै 240 निर्वाचन क्षेत्रमा माननीय भएर आउँछौँ कि जस्तो लाग्यो। जनताले पत्याए पनि त्यो योग्यता राख्छौँ हामी, तर काम के गरिरहेका छौँ, आज कहाँ पुग्यौँ थाहा छ? त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। एकछिनको रमाइलोले पाखुरा सुकिँदाखेरि यो समस्या समाधान हुँदैन साथीहरू। मलाई चित्त बुझेको कुरा विमलजीको, चित्त नबुझेको कुरा सङ्घले व्यवसायिक भेला गरेर धारणा ढिलो बनाउनु खोजेकोमा, किन उहाँहरूले चाहिँ व्यवसायिक भेला ढिलो बोलाउनु भयो? अलिक अगाडि बोलाएर हामी तयारी जानु पर्थ्यो नि, होइन? त्यो कुराले मलाई छोएको छ र नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले यो भेला अलिक अगाडि बोलाउनु पर्थ्यो भन्ने मैले साथीहरूलाई यसो स्मरण मात्रै गराएँ। अबदेखि केही पढ्दाखेरि अलिक अगाडि नै तयारीमा बस्थे। अब म बुदागत रूपमा जान्छु। यहाँ महासचिवले सङ्कल्प प्रस्ताव पास गर्ने भन्नुभएको छ, त्यसमा मेरो 100% सहमत। यहाँ प्रज्ञानजीले पूर्व स्वीकृति अन्तिम स्वीकृति रोकेर जाने भन्नुभएको छ, 6 महिना रोकेपछि सरकारले हामीसँग वार्ता गर्न आउँछ भन्ने लागेको छ। सकिन्छ भने रोक्नलाई म पनि 100% सहमत, तर हामीले के गर्यौँ थाहा छ? हामीलाई फ्री भिसा फ्री टिकट लागु हुँदाखेरि भाषण एकातिर गर्दैछ, अन्तिम स्वीकृति उतातिर लिँदैछ, अनि व्यवसायले एकमतले पूर्व स्वीकृति अन्तिम स्वीकृति लिँदैन भन्न सकिन्छ? यहाँ अनस्किल मेन पावरको अफिसमा छापा मारिएको छ, किन उहाँले पैसा बढी लिनुभयो? 1,80,000 1,60,000 लिनुभयो, त 11,000 लिनु र 1,60,000 लिनुभयो, के फरक छ? के फरक छ? खै त्यहाँ पुगेको साथीहरू, केही फरक छैन मेरो मान्यतामा। 11,000 लिनु र 1,80,000 लिनुमा केही फरक छैन, बिरो मात्रै अलिक बढी हो, कसरी एउटै हो अहिलेको कानुनले? त्यसैले गर्दाखेरि हामी चुकेका छौँ साथी हो। अब मैले यहाँ धेरै कुरा गरेर मैले पनि यो कुरा लागु हुनुपर्छ भनेर मलाई ताली खानु छैन। मलाई अबको जिन्दगीमा इज्जत बचाएर यो पेसालाई निस्किनु छ वा यो पेसालाई मर्यादी बनाएर काम गर्नु छ, यो मेरो नैसर्गिक अधिकार हो, मेरो व्यक्तिगत अधिकार हो। लोकतन्त्रमा आफ्नो कुराहरू राख्ने अधिकार हुन्छ। यहाँ साथीहरूको मैले कुराहरू सुनेँ,